नमस्कार। ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। ज्योतिष शास्त्रको परिचय विशेष दोस्रो श्रृङ्खला लिएर उपस्थित भइसकेको छु म नारायण प्रसाद निरौला। आजको प्रस्तुतिमा हामी ज्योतिष शास्त्रका विभाग अथवा शाखाका बारेमा विशेष चर्चा गर्नेछौँ। विशेष गरी सिद्धान्त, संहिता र होरा ज्योतिष शास्त्रका मूल तीनवटा शाखाहरू छन्। यी शाखा अन्तर्गत के कस्ता विषयवस्तुहरूको बारेमा अध्ययन हुन्छ र के कस्ता विषयवस्तुका बारेमा खोज अनुसन्धान हुन्छ र फलादेश हुन्छ भन्ने विषयमा आज हामी विशेष चर्चा गर्नेछौँ। आरम्भ गरौँ विषयको परिचयबाट। ज्योतिषशास्त्रको मूल उपजीव्य वेद र वेदाङ्गका बारेमा हामीले पहिलो भागमा चर्चा गरेका छौँ। किनकि ज्योतिषशास्त्रको आद्य बिन्दु अर्थात् भनौँ उद्गम स्रोत भनेको वेद नै हो। वैदिक विषयवस्तुबाट नै ज्योतिषशास्त्र अनुप्राणित छ। वेदको मुख्य अङ्ग आँखाका रूपमा ज्योतिषशास्त्रलाई लिएको छ, जसको चर्चा हामीले पहिलो भागमा प्रस्तुत गरिसकेका हजुरले यो डिस्क्रिप्सनमा पनि भिडियो हेर्न सक्नुहुन्छ। यसैगरी वेदाङ्गका रूपमा विद्यमान ज्योतिषका सिद्धान्त, संहिता र होरा गरी तीन शाखाहरू रहेका छन्। सामान्यतः ज्योतिषलाई गणित र फलितका रूपमा पनि बुझ्ने गरिन्छ। यिनै गणित र फलित अन्तर्गतका सिद्धान्त, संहिता र होरा मुख्य तीन शाखाका बारेमा आज हामी विशेष चर्चा गर्नेछौँ। प्रत्येक शाखा अन्तर्गतका उपशाखा र अध्ययन गर्ने विषयका बारेमा पनि आज हामी सचित्र प्रस्तुति प्रदान गर्नेछौँ। विशेषतः ज्योतिषका गणित र फलित भित्रका हाँगा अर्थात् शाखा उपशाखाहरू के कस्ता रहेका छन् यसका बारेमा आज हामी चर्चा गर्नेछौँ। सर्वप्रथम ज्योतिषलाई विषय विभागका रूपमा हेर्दाखेरि गणित र फलितमा विभाजन गरेर शाखा उपशाखाका बारेमा चर्चा गर्नु उपयुक्त हुने दृष्टिले मैले यहाँ ज्योतिषका गणित र फलित पक्षहरूका बारेमा सर्वप्रथम विभाजन गरेको छु। बराहमिराचार्यले ज्योतिषलाई तीन विभागमा विभाजन गरेका छन् र ती अन्तर्गत सिद्धान्त, संहिता र होरा पर्दछन्। यी तीनवटा स्कन्द अन्तर्गत पनि अनेकौं शाखा उपशाखाहरू छन्, जसका बारेमा आज हामी चर्चा गर्ने नै छौँ। र विशेष गरी गणित र फलितको सन्दर्भलाई हेर्दा गणित पक्ष सिद्धान्त अन्तर्गत विद्यमान रहेको छ भने ज्योतिषको फलित विभाग अन्तर्गत संहिता र होरा विद्यमान छन्। आज हामी यसको बारेमा पनि अगाडि चर्चा गर्नेछौँ। म आरम्भमा चर्चा गर्छु सिद्धान्त पक्षका बारेमा। सिद्धान्त भनेको सामान्यतः गणित नै हो। यहाँ त्रुटि आदि प्रलयन्त कालसम्मको गणना गर्ने जुन गणित हो त्यो चाहिँ सिद्धान्त हो भनेर भास्कराचार्यले सिद्धान्त शास्त्रको परिभाषा गरेका छन्। र त्रुटि भनेको सबैभन्दा सानो सूक्ष्माति सूक्ष्म एकाइ त्यो समय, त्यहाँदेखि प्रलयसम्मको जबसम्म यो संसारमा प्रलय हुँदैन तबसम्मको समयका बारेमा जहाँ गणना गरिन्छ, जसको उपपत्ति र उपपत्ति सहितको गणितको व्याख्या गरिन्छ, त्यो शास्त्र भनेको सिद्धान्त हो। र सिद्धान्त अन्तर्गत गणित छ र गणितको उपपत्ति पनि छ, त्यसको तथ्य र कारणहरू पनि सँगसँगै निवेश गरिएको छ। ज्योतिष अन्तर्गत नै हेर्दाखेरि मूलका रूपमा लिएको छ, किनकि सिद्धान्त नभई संहिता र होरा पूर्ण हुन सक्दैनन्। किनकि सिद्धान्त भनेको ज्योतिषको मूल हो भने जसरी यहाँ वेदहरू ज्योतिषका मूल भयो भने अब मूल ज्योतिष शास्त्रका पनि तीनवटा हाँगाहरूको मूलका रूपमा चाहिँ सिद्धान्तलाई यो ठाउँमा हामीले तल सिद्धान्त राख्यौँ भने माथि अन्य संहिता होराहरू फलित हुन्छन्। त्यसैले सिद्धान्त र संहितालाई फलका रूपमा लिएको छ। एउटा वृक्षका रूपमा हामीले हेऱ्यौँ भने पनि फल लाग्ने कुराहरू संहिता र होरा हुन् भने त्यो फल लाग्नका लागि जति पनि जराबाट जानुपर्ने जति पनि तत्त्वहरू हुन्छन् ती सबै कुराहरू जसरी वृक्षमा जान्छन्, त्यसै गरी ज्योतिष शास्त्रको पनि मूल भनेको जरा भनेको सिद्धान्त हो र सिद्धान्तका आधारमा नै फलितका कुराहरू वर्णन भएका छन् र फलित अन्तर्गत नै संहिता र होरा रहेका छन्। हामी चर्चा गर्ने नै छौँ। र अब सिद्धान्त अन्तर्गत के पर्छन् त, के कस्ता विषयहरू पर्छन् र के कस्ता विषयहरूको अध्ययन हुन्छ भन्ने सन्दर्भमा चाहिँ अब सिद्धान्त अन्तर्गत सिद्धान्त, तन्त्र र करण तीनवटा पक्षहरूमा सिद्धान्तलाई विभाजन गरिएको छ, ज्योतिषशास्त्रको सिद्धान्त शाखालाई। यसरी हेर्दाखेरि अब सिद्धान्तमा चाहिँ
यो कल्पादि र सृष्टादि गणना हुन्छ सिद्धान्तमा भने तन्त्रमा युगादि गणना हुन्छ र करणमा सकादि गणना हुन्छ। अब इष्ट सक कुनै हाम्रो सक सम्बन्धबाट अर्थात् कुनै विक्रम सम्बन्धबाट गणना गरिन्छ भने त्यो करण हुन्छ। त्यो चाहिँ जसरी गणना भन्ने सन्दर्भमा पनि यहाँ प्रश्न उठ्न सक्छ। जस्तो हाम्रा अहिले पात्रहरू जति पनि गणना भएका छन् त्यो चाहिँ करण ग्रन्थबाट हुन्छन् र ती करण ग्रन्थबाट बनाएका पात्रका आधार पात्रोबाट नै हामीले हाम्रा तिथिमितिहरू हेर्छौँ, हाम्रा शुभ साहित्यहरू हामीले हेरिरहेका छौँ। यो करण ग्रन्थबाट आएका कुराहरू हुन् भने अब तन्त्रमा चाहिँ युगादि गणना हुन्छ। यो अलिकति करणभन्दा अलिकति गहन हुन्छ। त्यो हुँदाखेरि तन्त्रको विकासमा ती कुराहरू पनि थुप्रै छन्, तन्त्रका पनि व्याख्या विवेचनाहरू छन्, तर हाम्रो विशेष अधिक प्रयोगमा चाहिँ करण आएको छ भने सिद्धान्तमा चाहिँ करणमा चाहिँ अब तन्त्रमा कुनै एउटा युग मानौँ कलियुगबाट अथवा सत्ययुगबाट अथवा द्वापर युगबाट यसरी युगबाट चाहिँ गणना आरम्भ हुन्छ। अब करण ग्रन्थमा चाहिँ कुनै एउटा इष्ट शक अथवा एउटा विक्रम सम्मत अथवा सम्मको त्योदेखि पूर्वको गणना गरेर राखिदिएको हुन्छ, त्यहाँदेखि आउने समयको सूत्र बनाएर राखिदिएको हुन्छ, त्यसका आधारबाट गणना गरिन्छ करणमा। तन्त्रमा चाहिँ त्यही हो, तर युगसम्म एउटा युगसम्मको गणना गरेर राखिदिएको हुन्छ, त्यहाँदेखि अर्को युगको हामीले तान्नुपर्छ, युगका कुराहरू गणना गर्ने। यो चाहिँ गणित गर्ने जस्तो पञ्चाङ्ग बनाउने, पात्रोहरू यो बनाउने, ग्रहहरू साधन गर्ने, यी सबै सिद्धान्तहरू चाहिँ मूल रूपमा सिद्धान्तबाट आएका हुन्छन्। र सिद्धान्तमा चाहिँ के हुन्छ भन्दा यो सबैभन्दा मूल हुन्छ। यो त्रुट्यादि प्रलयन्त कालसम्मको गणना हुने भएको कारणले गर्दाखेरि यहाँ चाहिँ कल्पादिदेखि मूलत यो चाहिँ ब्रह्माको दिन, जब कल्पबाट चाहिँ ब्रह्माको दिन उत्पत्ति हुन्छ र ब्रह्माले आफ्नो सृष्टि फेरि कल्पबाट केही समय पश्चात उहाँलाई सृष्टि गर्न लाग्छ समय, र त्यो पश्चात ब्रह्माजीले सृष्टि गरेको अब केही सिद्धान्त सूर्य सिद्धान्तहरू सृष्टि आदिबाट बताइएका छन्। अब अन्य सिद्धान्त शिरोमणि आदिमा कल्प आदिको गणना छ। अब सृष्टि आदि र कल्प आदिमा त जति समय छ त्यसमा थपगड गर्दाखेरि हुन्छ। अझ भनौँ सिद्धान्तमा चाहिँ कल्पदेखि नि हाम्रो यो सृष्टिको आरम्भदेखि नै को काल गणना समय गणना गर्ने र त्यस आधारबाट आकाशीय ग्रह गणना गर्ने पद्धतिहरूको चाहिँ चर्चा सिद्धान्त शास्त्रमा रहेको छ। र अब सिद्धान्त अन्तर्गत तन्त्र अन्तर्गत र करण अन्तर्गत अब यहाँ हामीले हेर्न सक्छौँ त्रुट्यादि ग्रह गणना सिद्धान्तमा छ भने अब चाहिँ युगादि गणना तन्त्रमा रहन्छ भने सकादि गणना करणमा रहन्छ। यसरी हामीले विभाजन गर्न सक्छौँ। र अब हामी सिद्धान्तको पनि फेरि सिद्धान्तै शाखा अन्तर्गत गणित र गोल दुईटा शाखाका रूपमा अध्ययन भएको पाइन्छ। र गणित अन्तर्गत पर्ने विषयवस्तुमा चाहिँ व्यक्त र अव्यक्त दुईटा गणितहरू छन् मूल रूपमा चाहिँ। अब त्यस अन्तर्गत हामीले हेर्दाखेरि अङ्क गणित जुन चाहिँ व्यक्तका रूपमा हुन्छ, 2+2 जोड्दाखेरि 2 जोड 2 4 हुन्छ, हामीले प्रत्यक्ष रूपमा हामीले व्यक्त गर्न सक्छौँ। अर्को बीजगणित छ, यो अव्यक्त हुन्छ। यसमा चाहिँ व्यक्त मान नभइकन अव्यक्त रूपमा गणना हुन्छ। जस्तो कि अब हामीले रुट निकाल्नु पर्यो अथवा याका मानको चाहिँ 2 या जोड 3 का जोड 3 नि बराबर कति हुन्छ भन्ने। अब यहाँ याको मान काको मान यो अव्यक्त रूपमा रहन्छ। त्यसैले गर्दाखेरि त्यस्ता विषयवस्तुहरूको गणना जुन गरिन्छ त्यसलाई बीजगणित भनिन्छ, जसलाई अव्यक्त अल्जेब्रा पनि भनिन्छ। यसरी यो बीजगणित यी मूल रूपमा व्यक्त र अव्यक्त गणितकै रूपमा रहेका छन्। त्यस अन्तर्गत पनि अन्य गणित अन्तर्गत ग्रह गणित, अब आकाशका ग्रहहरूको गणना गर्ने पद्धति ग्रह गणित अन्तर्गत छ। ती नै ग्रह ल्याउनका लागि रेखा गणितको पनि हामीले आवश्यक पर्छ र रेखा गणितका विषयवस्तुहरू पनि यो गणित पक्षमा सिद्धान्त पक्षमा विद्यमान छन्। यसै गरी अब कुण्ड गणित छन्। अब कुण्ड गणित भनेको चाहिँ यज्ञ कुण्डहरू के कसरी निर्माण गरिन्छ, कुन कस्तो यज्ञका लागि कस्ता कुण्डहरू, कति परिमाणका कुण्डहरू, उचाइ कति, गहिराई कति, लम्बाइ चौडाइ आदि सबै कुराहरूको बारेमा गणितीय व्यवस्था छ कुण्ड गणितको छुट्टै भने ज्यामितिमा चाहिँ जीवा चापको आधारबाट आकाशीय यी गोलीय विषयवस्तुको गणना गर्ने पद्धति छ र यो ज्यामितिबाट नै हाम्रा सबै कुराहरू गणना पद्धतिहरू सरल छन्। यसै गरी त्रिकोणमिति पनि अब यसै अन्तर्गत नै रहन्छ। अब त्रिकोणमितिमा पनि अब यिनै जीवाहरूकै बारेमा अध्ययन हुन्छ, अर्थात् भनौँ उचाइको बारेमा र दूरीको बारेमा गणना गर्ने पद्धतिहरू यसभित्र अन्तर्निहित रहेको छ। यसका बारेमा त्यहाँबाट हुन्छ भने क्षेत्रमितिमा क्षेत्रको कसरी गणना गर्न सकिन्छ
क्षेत्रको गणना गरेर कसरी निकाल्न सकिन्छ यसका बारेमा क्षेत्रमिति अन्तर्गत रहेको छ। चलन कलन अन्तर्गत र दीर्घवृत्त गणना अन्तर्गत का पनि विषयवस्तुहरू यो गणित भागमा अन्तर्निहित रहेका छन्। त यसरी हामीले गणितको अध्ययनबाट यी कुराहरू आउँछौँ। अझ भनौँ गणितको मूलका रूपमा जति पनि अहिले विद्यमान रहेका गणितहरू छन् ती सबै गणितहरूको मूलका रूपमा यो सिद्धान्त गणित विद्यमान रहेको छ र यसका आधारबाट नै यिनै गणितीय सूत्र र यिनै सूत्रका उपपत्तिका आधारबाट नै हाम्रा ग्रह गणना हुन्छन् र ग्रह गणनाको मूल आधार र आधारभूत सूत्रका स्रोतहरू भनेका चाहिँ गणित नै हुन्। र गणितपछि गोल छ, गोलीय विषयवस्तु। तिनै गणितलाई कसरी उपपत्ति गर्न सकिन्छ, तिनीहरूको चाहिँ प्रमाण सप्रमाण प्रस्तुति प्रदान गर्नका लागि भनौँ, प्रुफ गर्नका लागि जति पनि विषयवस्तुहरू विद्यमान छन् ती चाहिँ गोलीय विषयवस्तु छन्। अब गोलमा हामीले यन्त्र बनाएर एउटा विशेष यन्त्र हुन्छ गोल, जस्तो ग्लोब हुन्छ, ग्लोब जस्तै खालको तर विश्वको एउटा चाहिँ ग्लोब बनाएर त्यसपछिबाट अनि ज्या चापका आधारमा भूगोल खगोल त्यसैभित्र अन्तर्निहित गरेर अध्ययन गरिन्छ त्यो भनेको गोल अन्तर्गत पर्छ। र सिद्धान्तको गोल अन्तर्गत त्रिप्रश्न यन्त्र आदि पनि विषयवस्तुहरू छन्। त्रिप्रश्नमा दिग्देश र काल हुन्छ। ज्योतिषमा विशेष गरी कुन दिशा हो भन्ने कुरा सर्वप्रथम महत्त्वपूर्ण रहन्छ। अनि कुन ठाउँ हो त्यसले पनि महत्त्व प्रदान गर्छ भने काल भनेको कुन समय हो, समयअनुसार कल्पभेद अनुसार पनि पृथक पृथक समय हुन्छन्, पृथक पृथक फल रहन्छ। त्यो भएको कारणले गर्दा ती कुराहरू पनि यस अन्तर्गत विद्यमान रहेका छन्। भने यन्त्र अन्तर्गत चाहिँ आकाशमा ग्रह वेद गर्ने हेर्ने प्रक्रियाका बारेमा र कस्ता यन्त्रबाट कसरी हेर्न सकिन्छ र ती सबै यन्त्र निर्माणको बारेमा, यन्त्र बनाउने प्रक्रियाको बारेमा र यन्त्रबाट वेद गर्ने प्रक्रियाका बारेमा पनि सविस्तार चर्चा यो यन्त्र अन्तर्गत, यन्त्र विभाग अन्तर्गत सिद्धान्तको यन्त्र अन्तर्गत रहेको छ। यसरी हाम्रो सिद्धान्त पक्ष चाहिँ यहाँसम्म आएको छ। अब हामी चर्चा गर्छौँ संहिता शास्त्र अन्तर्गत। अब यिनै सिद्धान्तबाट गणना भएका कुराहरूको अब फलको बारेमा जब हामी वर्णन गर्छौँ, फलको वर्णन गर्ने सन्दर्भमा चाहिँ अब यो फलित अन्तर्गतका सिद्धान्त र होरा पक्ष आउँछन्। र सिद्धान्त र होरा पक्ष बिचमा अब के फरक छ भन्दाखेरि सिद्धान्त संहिता र होरा अन्तर्गत के फरक छ भन्दाखेरि संहिता पक्षले चराचरको शुभ अशुभ वर्णन गर्छ र भौतिक फलितका रूपमा यो रहेको छ भने होरा पक्षले यो मानव विशेषको जन्म समयका आधारमा जुन फलादेश गर्ने हाम्रो कुण्डलीहरू बनाउने, कुण्डलीका आधारमा फलादेश गर्ने कुराहरू चाहिँ होरा अन्तर्गत पर्छन् भने अहिले हामी संहिता अन्तर्गत चर्चा गर्दैछौँ। संहिता अन्तर्गत चाहिँ चराचरको शुभाशुभ फल वर्णन गरिन्छ। यो चराचर जगतमा चाहिँ हाम्रो चिना कुण्डली बनाएर फलादेश गर्ने मात्रै छैन। हामीले बुझ्ने भनेको चाहिँ सामान्य रूपमा चिना बनाउने, चिनाका आधारमा फलादेश गर्ने भन्ने एउटा पक्ष छ भने अर्को पक्ष के छ भन्दाखेरि यो भौतिक वस्तुको नि जस्तो अब वर्षा कहिले हुन्छ, वृष्टि कहिले हुन्छ, उल्कापातहरू, भूकम्पहरू, प्रकृतिका लक्षणहरू, माटोका लक्षणहरू, अनि त्यसपछिबाट अब उर्वर कृषि, उब्जनी आदि यी सबै कुराहरू चराचर जगतका अन्य कुराहरूको बारेमा, अब चराचुरुङ्गीहरूको बारेमा, अन्य जति पनि मानवेतर विषयवस्तुहरू, मानवलाई पनि चाहिने र मानवेतरलाई पनि सबैलाई चाहिने विषयवस्तुहरूको बारेमा, यो प्रकृतिका लक्षणका बारेमा सबै कुराहरूको बारेमा अध्ययन हुन्छ र त्यसका आधारमा फलादेश गर्ने पद्धति चाहिँ यो संहिता अन्तर्गत रहेको छ। र संहिता, बृहत संहिता आदि गरिएका थुप्रै संहिता ग्रन्थहरू छन्। संहिता अन्तर्गत हामीले मूल रूपमा जस अन्तर्गत प्रकृतिका लक्षणहरू, भूकम्पका लक्षणहरू, वर्षाका वृष्टिका लक्षणहरू, उल्कापातका लक्षणहरू आदि, केतुचार आदि थुप्रै विषयवस्तुको बारेमा चर्चा छ संहिता अन्तर्गत नै। र संहिता अन्तर्गतकै उपजीव्य विषयवस्तु अन्तर्गत वास्तुशास्त्र जो हामीले बुझिरहेका छौँ, हाम्रो घर के कस्तो हुनुपर्छ, हामीलाई कस्तो अनुकूल घर उपयुक्त हुन्छ, के कस्ता रुख बिरुवाहरू, घरको वरिपरि बाग बगैँचा कस्तो, इनार कस्तो, अथवा पानीका स्रोतहरू के कस्ता, अग्निका स्रोतहरू के कस्ता आदि जति पनि कुराहरू छन्। जस्तो यसका साथसाथै हामीलाई चाहिने घरमा वस्तु विन्यासको अवस्था, भान्सा कोठा, शयन कक्ष आदि जति पनि वास्तु अन्तर सम्बन्धित विविध विषयवस्तुहरू छन् यो संहिताको एक खण्डका रूपमा रहेको छ। अब पछिल्लो समयमा वास्तुलाई छुट्टै विद्याको रूपमा पनि अध्ययन गरिएको छ, किन भन्दा थुप्रो शास्त्र भएको कारणले गर्दाखेरि। तर ज्योतिषको संहिता अन्तर्गत नै यी लक्षणहरू मिल्ने भएको कारणले यसलाई यस अन्तर्गत राख्नु उपयुक्त देखिन्छ। यसका साथसाथै मुहूर्त शास्त्र हामीमा धेरै प्रचलनमा रहन्छ। जस्तो कि अब हाम्रो साइज जुराउनु पर्यो, अब अथवा भनौँ अब अन्नप्राशनको साइज जुराउनु पर्यो,
नामकरण त अब सायद अब स्वतः 11 दिनमा हुन्छ। अब त्यसपछिबाट अन्य जति पनि कुराहरू छन् भयो, अब चुडाका भयो, कपाल काट्ने चुडाको साइज जुराउनु पर्यो, हामीलाई मुहुर्त शास्त्रबाट नि साइज जुराउनु पर्छ। अब त्यसपछि व्रतबन्ध गर्नु पर्यो, समावर्तन गर्नु पर्यो, विवाह गर्नु पर्यो, लगायतका हाम्रा काम्य कर्महरू जति पनि गर्नुपर्छ सबै कुराहरूको अब यात्रा भयो, विवाह भयो, संस्कार भयो, अन्य शुभाशुभ जति पनि अब ग्रहण लाग्यो के फल आदि बताउनु पर्यो। गोचरीय फलका बारेमा पनि यसमा संक्षिप्तमा यस अन्तर्गत छ। र यी कुराहरू जस्तो अब घर बनाउनु पर्यो, घरको साइट कहिले बनाउने अथवा कहिले गृह प्रवेश गर्ने आदि, अब यज्ञ याग आदि कहिले गर्ने, रुद्राभिषेक कहिले गर्ने, हवन आदि कहिले गर्ने, यी सबै जति पनि एकादशीको व्रत भनौँ अर्थात् अन्य जति पनि वर्ष दिनहरूका पर्व वर्षहरूका बारेमा यी सबै कुराहरूको व्यवस्था चाहिँ हामीले मुहुर्त शास्त्र अन्तर्गतबाट जान्न सक्छौँ। विशेष गरी साइज जुराउने कुराहरू चाहिँ मुहुर्त शास्त्र अन्तर्गत रहेका छन्। यसका साथसाथै शकुन शास्त्र पनि यो संहिता शास्त्र अन्तर्गत नै पर्छ। शकुनमा चाहिँ अब यात्रा गर्न लागि कि कस्ता शुभ वस्तु देखियो भने हाम्रो यात्रा सफल रहन्छ, अशुभ अथवा सायद के अरे शकुन शुभ पर्यो कि अपशकुन पर्यो, अपशकुन पर्यो भने के गर्ने आदि सबै कुराहरूका बारेमा शकुन शास्त्र अन्तर्गत छ भने सामुद्र शास्त्र अन्तर्गत मुद्रा विज्ञान जस्तो अब हस्तरेखा हामीले हेर्छौँ, यो हस्तरेखा पनि सामुद्र शास्त्र अन्तर्गत पर्छ। यो अब हातका रेखा अनुसारको फलादेश गर्ने, यसका साथसाथै व्यक्तिको मुद्रा अनुसारको कस्तो मुद्रा भएको व्यक्ति कस्ता हुन्छन् अर्थात् कस्तो फल द्योतन गर्छन्, जीवन कस्तो हुन्छ भन्ने यो मुद्रा हाम्रो शरीरका प्रत्येक अङ्गका मुद्राहरूको लक्षण र त्यसका आधारबाट फलादेश गर्ने यो समुद्र शास्त्र अन्तर्गत पर्छ। नै रत्नभित्र चाहिँ कस्ता रत्नहरू हामीले धारण गर्दाखेरि जस्तो हामीले औँठी धारण गर्छौँ, अब फलाम चाँदी सुन आदि प्रत्येक ग्रहहरूका आफ्ना रत्नहरू छन्, तामा आदि गरिएका। अब त्यसपछिबाट उपरत्नहरू छन्, अनि त्यसपछिबाट धातुहरू छन्। यी सबैका बारेमा रत्न कुन कस्तो, जस्तो अब चाहिँ माणिक्य लगाउनु पर्यो सूर्यको लागि भने त्यो कस्तो खालको माणिक्य, माणिक्यका प्रकारहरूका बारेमा, माणिक्य कसरी परीक्षण गर्ने, कहिले धारण गर्ने, कति धारण गर्ने, कति समयसम्म कति मात्राको धारण गर्ने, यी सबै कुराहरूको रत्नको बारेमा रत्नशास्त्र अन्तर्गत छ भने प्रकृति लक्षण अन्तर्गत संहिताकै प्रकृति लक्षणहरू छन्। यसै गरी स्वप्नशास्त्र पनि यसै अन्तर्गत विद्यमान छ र सपनाको फलसँग सम्बन्धित कुराहरू पनि यस अन्तर्गत विद्यमान छन्। त्यसै गरी रमल छ। रमल एक प्रकारको डाइस जस्तै हो, तर यो डाइसै चाहिँ होइन, विभिन्न यो विशेष प्रकारको यन्त्रबाट त्यसको सबै यन्त्र बनाउने र परीक्षण गर्ने सबै कुराहरू छन् र त्यसका आधारमा पनि फलादेश गर्ने एउटा एक विशेष पद्धति हो रमल जसलाई भनिन्छ। यो पनि संहिता शास्त्र अन्तर्गत नै राखेर अध्ययन गरेको पाइन्छ। अब हुन त अब होरामा पनि केही कतिपय कुराहरू अन्तर्निहित हुन्छन्, अब मानवीय कुराहरू पनि छन्, तर अब सामान्य रूपमा यसरी हेर्दाखेरि चाहिँ भौतिक वस्तुबाट हामीलाई चिना कुण्डली नभए पनि हामीले यी कुराहरू हेर्छौँ, जस्तो कि वास्तुशास्त्रमा मुहुर्तमा हामीलाई चिना नभए पनि हुन्छ, तर चाहिन त चाहिन्छ। अब राशि चाहियो, लग्न चाहियो, ती कुराहरू त चाहिन्छन्, तर सामान्य पक्ष भए हुन्छ। तर अब होरा अन्तर्गत चाहिँ के हुन्छ भन्दाखेरि हामीलाई जन्मकुण्डली नै चाहियो, चिन्ह चाहियो, चिनाका सबै चाहिँ विषयवस्तुहरू अक्षांश, देशान्तर, जन्मस्थान, त्यसपछि दिग्देशकाल आदि सबै कुराहरू जन्म समयका आधारमा हामीले कुण्डली बनाउँछौँ, एउटा चिना बनाउँछौँ र चिनाबाट चाहिँ अनि विभिन्न कुण्डलीहरू बनाएर कुण्डलीका आधारबाट हामीले फलादेश गर्ने यो जुन ज्योतिषको शास्त्र हो यसलाई चाहिँ होरा भनिन्छ, जसलाई जातक शास्त्रका रूपमा पनि बताउने गरेको पाइन्छ। त्यसैले यसै जातक शास्त्र अन्तर्गतका चाहिँ विभिन्न विषयवस्तुहरू यस अन्तर्गत विद्यमान छन् र जातक अन्तर्गत चाहिँ अब ताजिकलाई पनि लिएको छ, प्रश्न पनि यस अन्तर्गत छ, स्वर शास्त्र पनि यस अन्तर्गत पर्छ, नष्ट जातक, गोचर आदि यी जति पनि कुराहरू छन्। विशेष गरी होरा भनेको चाहिँ हाम्रो चिनाबाट नै, मूल भनेको हाम्रो चिना हुन्छ र चिनाबाट हाम्रो जति पनि जन्मपत्रिकाका आधारबाट फलादेश गर्ने ज्योतिषको एउटा मुख्य शाखा यो होरा हो। हाम्रो अब आयुको बारेमा विचार गर्नु पर्यो, हाम्रो कर्मक्षेत्रको बारेमा, धनको बारेमा, आफन्तको बारेमा, आफ्नो चाहिँ भौतिक सुविधा विद्याका बारेमा, शत्रुका बारेमा, पत्नीका बारेमा, यसको आयु, भाग्य भयो, कर्म भयो, आय व्यय, यी सबै कुराहरूको बारेमा हामीलाई जति पनि चाहिन्छन् यी सबै विषयवस्तुहरूको जुन फलादेश हुन्छ चिनाका आधारमा, मात्र चिनाका आधारमा फलादेश हुने शास्त्र होरा हो र होरा भनेको पनि समय नै हो।
समयकै आधारमा, जन्म समयका आधारमा जहाँबाट फलादेश हुन्छ त्यो चाहिँ होरा अन्तर्गत पर्छन्। यसरी हामीले ज्योतिषका पक्ष अर्थात् ज्योतिषका विभागहरू, विशेष गरी ज्योतिषका गणित र फलित, गणित अन्तर्गतका सिद्धान्त, सिद्धान्त अन्तर्गत सिद्धान्त तन्त्रकरण र संहिता अन्तर्गतका यी विषयवस्तुका बारेमा आज हामीले चर्चा गऱ्यौँ। यसैलाई हामीले वृक्षका रूपमा पनि हेर्न सक्छौँ। हामीले यहाँ पनि त्यही कुराहरू दिएको छ। ज्यामितिका विषयहरू छन्, करण ग्रन्थका चलन कलनहरूका बारेमा छ। त्यसपछि यो सिद्धान्त अन्तर्गत भयो पाटी गणित भनेको, यो चाहिँ अङ्कगणितलाई पाटी गणित पनि भनिन्छ। बीजगणित भयो, प्रतिभा ज्ञानका बारेमा, गोल ज्ञानका बारेमा सिद्धान्त अन्तर्गत पर्छन्। रेखा गणित भयो, त्रिकोणमिति आयो, गोलीय परिभाषा, गोलीय क्षेत्रीय रेखा गणितहरू, यी सबै कुराहरू यो सिद्धान्त शास्त्र अन्तर्गत पर्छन्। अब होरा शास्त्र अन्तर्गत ताजिक आदि गरिएका जातक ग्रन्थहरू, प्रश्न ग्रन्थहरू, नष्ट जातकहरू, यी ग्रन्थहरू चाहिँ यो कहीँ यहाँ मुहुर्तमा पनि यहीँ राखिएको छ। तर मुहुर्त अब योसँग पनि अन्तर सम्बन्धित छ, संहिता अन्तर्गत पनि पर्छन्। भएको कारणले गर्दा दुईतिरै राख्ने गरेको पनि पाइन्छ। तर मूलत संहिता अन्तर्गत अधिक रूपमा धेरै विषयवस्तुहरू संहिताका मिल्ने भएको कारणले गर्दा त्यस अन्तर्गतमा राखेर अध्ययन गर्नु उपयुक्त हुन्छ। यसै गरी अब संहिता अन्तर्गत अब स्वर ग्रन्थहरू पनि भइहाले। अब यसका साथै स्वप्न भयो, अन्य जति पनि प्रकृतिका लक्षण भए, शकुनका लक्षणहरू आदि सबै कुराहरू जति हामीले चर्चा गऱ्यौँ, यी विषयवस्तुहरूको बारेमा साङ्गोपाङ्ग अध्ययन गर्ने। अब मूल रूपमा हामीले यहाँ के बुझ्न सकिन्छ भने सिद्धान्त भनेको मूल पक्ष हो र मूल रूपमा गणितीय विषयवस्तुहरूको उपपत्ति उपादन गरेर आकाशीय परिवृत्तका ग्रहहरूको सम्पूर्ण गणना गरेर त्यसको सम्पूर्ण ग्रह गणना गरेर राखिदिने काम सिद्धान्तले गर्छ भने त्यो गणना गरेको आधारबाट अब फल गर्ने काम, फलादेश, भौतिक वस्तुको फलादेश गर्ने काम संहिताले गर्छ भने हाम्रो व्यक्तिको फलादेश गर्ने काम, व्यक्तिको जीवन र जीवनचर्याको फलादेश गर्ने काम होरा शास्त्रले गर्छ। यसरी हामीले यी शास्त्रका अर्थात् ज्योतिष शास्त्रका विभागहरूका बारेमा आज चर्चा गऱ्यौँ। यो प्रस्तुति मैले यति नै राखेँ। हामी आगामी प्रस्तुतिमा ज्योतिष शास्त्रका प्रवर्तक ऋषिहरू को हुन् र कुन कुन ऋषिले के कस्ता विषयवस्तुको बारेमा प्रवर्तन गरेका छन् र हाम्रो उपजीव्य विषयवस्तुका बारेमा हामी चर्चा गर्नेछौँ। आजको प्रस्तुति यति नै राखेँ। तपाईँलाई प्रस्तुति कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी नियमित रूपमा ज्योतिष सम्बद्ध विषयवस्तुका बारेमा चर्चा गर्ने नै छौँ। आजको यो प्रस्तुतिबाट बिदा चाहन्छु। नमस्कार। भवतु मङ्गलम् जयतु सर्वदा सर्वमङ्गलम् भवतु सर्वदा सर्वमङ्गलम्। ज्योतिषाचार्य ज्योतिषाचार्य